उजेली त अब पोइको घर जान्छ नि, राम्रा राम्रा गहना लाउन पाउँछ नि, राम्रा राम्रा लुगाहरू लगाउन पाउँछ नि। उजेलीको त अब कहाँ भुइँमा खुट्टो छ र। मोरीहरू डल्लाई आफै गए भइहाल्यो नि, हामी त जाँदैनौँ अर्काको घरमा। बहिनी आफको फेदमा थिइन् उजेली, म चाहिँ माथिबाट ढुङ्गाले टुङ्गा टुङ्गा आँप झारिरहेको थिएँ। तर मेरो नानीलाई त्यति बेला यहाँनिर अझै चोट छ कि, क्याप्प ढुङ्गाले काटेको थियो। मलाई मलाई घर जान मन लाग्दैन, किनभने बाहुनको घर गएपछि म पढ्न पाउँदिनँ, म यहीँ बसेर पढ्छु नि आमा भनेको थिएँ मैले। मेरो बाहुन यस्तो घरको छेउमा खेल्दै हुनुहुन्थ्यो, त्यसपछि मैले नजिकै गएर हामी त हाम्रो घर जान्छौँ क्या रे, अब आउँदैनौँ क्या रे भनेर भने चाहिँ मलाई राम्रो लाग्छ। रियल लाइफमा मेरो बाहुनलाई चाहिँ मैले ढिलै भेटेँ। हस्बेन्ड ह्यान्डसम हुनुहुन्थ्यो, आफू पनि पातली पातली जिरो लेभलको फिगर थियो, भनेपछि प्रेम पुगेछ जस्तो लाग्यो मलाई। म राम्री भन्दा पनि सायद त्यो स्टोरीले मलाई राम्रो बनाइदिएको हो, म खासै राम्री त छैन। अमिलो मैको दिदी बहिनी दोइको लाग्नै छोड्यो रमाइलो। नमस्ते अनि हार्दिक स्वागत छ तपाईँलाई न्युज फिल्मको यो अर्को एउटा रमाइलो एपिसोडमा। म सृष्टि छु र आज मसँग उजेली पके पनि यो एकदमै भाइरल टेलिसिरियल तपाईँहरूले हेरिसक्नु भएको छ होला, उहाँलाई एकदमै खोज्नु भएको छ, उहाँको इन्टरभ्युजहरू एकदमै रुचाउनु भएको छ। अहिले हामी सानो उजेली त मसँग हुनुहुन्न, तर मैले ठुली उजेलीलाई नै लिएर आएको छु, वृन्दा अधिकारी हुनुहुन्छ, स्वागत गर्न चाहन्छु उहाँलाई, स्वागत छ। धन्यवाद तपाईँहरूलाई, यो सम्पूर्ण यो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई पनि। हामीले त सिरियलमा हेरेको उजेली होइन, त सानो क्युट उजेली अझै पनि त्यति नै राम्री हुनुहुँदो रहेछ है। के भन्नुहुन्छ, दर्शकहरूको यति धेरै माया पाएर हो कि के हो? म एकदमै खुसी छु, धेरै धेरै खुसी छु। म राम्री भन्दा पनि सायद त्यो स्टोरीले मलाई राम्रो बनाइदिएको हो, म खासै राम्री त छैन। त्यो हुनुहुन्छ, धन्यवाद सबैलाई धेरै धेरै धन्यवाद। यत्रो वर्षपछि पनि यति धेरै माया गरिदिनु भएको छ, यति धेरै सबैको प्रतिक्रियाहरू पाएँ, मैले सोचेको पनि थिइनँ यति धेरैले माया गरिदिनुहुन्छ भनेर। तपाईँहरू सम्पूर्णलाई भित्रै मनदेखि नै धन्यवाद दिन चाहन्छु। 28 वर्ष एकदमै लामो समय होइन, यतिका समय चाहिँ यति राम्रो अभिनय गर्ने व्यक्तित्व कहाँ जानुभएको थियो? म कतै पनि गएको छैन, यहीँ तपाईँहरूसँगै छु, नजिकै छु, मात्र म थोरै यो मिडियामा नआएको मात्रै हो। नआएको कारण म आफ्नै क्षेत्रमा बिजी थिएँ, म मेरो आफ्नै स्कुल लाइफ मैले सकाएँ, त्यसपछि म नर्सिङ पेसामा गएँ। नर्सिङ पेसामा गएपछि त्यही सिलसिलामा म चाहिँ हस्पिटलमा काम गर्न थालेँ, त्यसपछि मैले यो क्षेत्रलाई चाहिँ थोरै आफ्नो क्यारियरको रूपमा अगाडि बढाउन सकिनँ। त्यति मात्रै हो, म तपाईँहरू सँगसँगै छु, तपाईँहरूको नजिकै छु, म कतै गएको छैन, जानु त भएको छैन होइन, हाम्रो मनमै हुनुहुन्छ। तर पनि होइन, यति राम्रो अभिनय गर्ने मान्छेलाई चाहिँ हामीले धेरै मिस गऱ्यौँ नि त बिचमा। अब पक्कै पनि तपाईँहरू यति धेरै मन पराइदिनुहुन्छ भन्ने मलाई थाहा थिएन, अब तपाईँहरूको जुन तपाईँहरूले दिनुभएको प्रतिक्रियाको आधारमा चाहिँ म यो क्षेत्रमा अवश्य पनि फेरि आउनेछु। तपाईँहरूको मायाले गर्दाखेरि मलाई चाहिँ नयाँ थोरै केही ऊर्जा थपिएको छ, म पक्कै पनि आउन चाहन्छु। पर्छ हजुर, जस्तो मान्छे चाहिँ होइन यो फिल्डमा हामीलाई एकदमै जरुरी छ, यति जीवन्त अभिनय होइन, त्यो माथि यति सानो उमेरमा कसरी, त त्यति बेला त एक्टिङ क्लासेसहरू पनि हुँदैन थियो, यस्तो धेरै मिडियाको सपोर्टहरू पनि हुँदैन थियो होइन, अब सिक्ने ठाउँहरू धेरै हुँदैन थियो, त्यो बावजुद पनि होइन यति राम्रो अभिनय गर्नुभएको थियो, यति नेचुरल देखिनु भएको छ होइन, त्यो कसरी सम्भव भयो? हामीले एक्चुली भन्नुपर्दा त्यो सबै त्यहाँ जति पनि एक्ट गर्नुभएको छ सबैले नसिकिकन गर्नुभएको हो, नेचुरल हो त्यो सबै, हामीलाई कुनै क्लासहरू दिएको थिएन होइन। त्यो राम्रो हुनुको अर्थ चाहिँ एउटा चाहिँ राम्रो स्टोरी बोकेको कथा भयो त्यसले राम्रो हो, त्यसमा साथसाथै एक्टिङ गर्ने सबै पात्रहरू चाहिँ सबै रियल जस्तो छ भनेर भन्नुहुन्छ सबैले। सरले हामीलाई त्यही गर्नु, त्यो जुन हामी त्यहाँ जानुभन्दा अगाडि चाहिँ थोरै स्क्रिप्ट दिनुहुन्थ्यो, तिमीले अब यो बोल्ने भनेर एक घन्टा जति हामीलाई चाहिँ क्लास पनि होइन जो सबैलाई राखेर भन्नुहुन्थ्यो। त्यसपछि हाम्रो आफआफ्नो हातमा पेपर हुन्थ्यो होइन, हामीले आफ्नो स्टोरी अब मैले के गर्नुपर्ने रहेछ भनेर थोरै बेर हेर्थ्यौँ, त्यसपछि जान्थ्यौँ क्यामेराका अगाडि जान्थ्यौँ, त्यसपछि गर्थ्यौँ, रमाइलो हुन्थ्यो। हामीले कुनै ट्रेनिङहरू यस्तो केही त्यो बेला कुनै ट्रेनिङ कुनै क्लासहरू त्यस्तो सिस्टमै थिएन हजुर होइन। त्यो टेलिसिरियलमा चाहिँ हजुर एकदमै सानी
होइन अलमोस्ट सबैभन्दा सानी, अरू त ठुलो हुनुहुन्थ्यो होइन बुबाहरूको रोलमा हुनुहुनेहरू त, त्यो पनि त्यो सानी हुँदा पनि कहिले काहीँ हुन्छ नि त्यो डर लाग्यो कि लागेन, कति सिनहरूमा हुन्छ नि कहिले काहीँ त्यो भारी बोकेर हिँड्दा या त भाडा माझ्दा ओर्दा या त हुन्छ नि त्यो बिहा गरेर बेहुली हुँदा, त्यति बेला चाहिँ मनमा डर लाग्थ्यो कि होइन यो त यत्तिकै हामी त यत्तिकै जस्ट खेलेको जस्तो लाग्थ्यो कि के लाग्थ्यो? त्यति धेरै डर चाहिँ लाग्दैन थियो मलाई, किन भन्दा म सुरुदेखि नै यो मान्छेहरूको भिडसँग रमाउने टाइपको थिएँ, किनभने म विभिन्न प्रोग्रामहरूमा त्यति धेरै नभए पनि थोरै थोरै प्रोग्रामहरू चाहिँ भाग लिने गरेका थिएँ, मलाई कुनै मान्छेहरूदेखि लाज लाग्ने डर लाग्ने त्यस्तो हुँदैन थियो, म सजिलै जान्थेँ, अगाडि जान्थेँ, क्यामराको अगाडि पर्थेँ, त्यसपछि यसो गर भन्नुहुन्थ्यो गर्थेँ, कहिले मिल्थ्यो कहिले मिल्दैन थियो, फेरि रिपिट गर्थेँ, मलाई त्यस्तो अब यस्तो गर्नुपर्छ अब यो गर्नुपर्छ भनेर मलाई कुनै टेन्सनै हुँदैन थियो, एकदम त्यो जुन पिरियडमा चाहिँ म एकदम खुसी भएँ, एकदम सबै टिमहरू पनि राम्रो हुनुहुन्थ्यो होइन, रमाइलोसँग बित्यो 2-3 महिना। हजुर, त्यो सिरियलको त्यो बेला चाहिँ होइन त्यो सिरियल एकदमै राम्रो म्यासेज पनि दिएको छ होइन, अन्त जब त्यो बेहुली हुनुभयो होइन त्यो छेँडहरू अनि त्यो सिरियलको धेरै राम्रो राम्रोहरू हुन्छ नि यहाँले गर् निभाउनु भएको होइन, त्यो कथाहरू पनि एकदमै राम्रो, त्यही माथि यहाँको एक्टिङको त अब कुरै नगरौँ होइन, त्यति बेलाको त्यो मेमोरिजहरू होइन के याद आउँछ यसो सम्झिँदाखेरि, अलि रमाइलो गरेको सानोमा? रमाइलो गरेको भन्दा सिङ्गल स्टोरी, कुनै कुनै कथा कुनै कुनै स्टोरीमा यस्तो थियो कि त्यसमा जुन चाहिँ दुःखको सिनहरू पनि थियो होइन, म चाहिँ बिहा गरेर अर्काको घरमा जानुपर्दा मलाई साह्रै दुःख लाग्थ्यो, इभन अहिले पनि दुःख लाग्छ सबैलाई होइन, आफ्नो घर छोडेर अरूको घरमा जाँदा म सानो थिएँ, त्यो त्यस्तो सिनहरूदेखि चाहिँ मलाई साँच्चीकै जस्तो फिल हुन्थ्यो भित्रैदेखि होइन, त्यसपछि कुनै सुटिङहरू चाहिँ ग्रुपमा गरिन्थ्यो, साथी सङ्गीहरूसँग ग्रुपमा हुन्थ्यो, स्कुलमा हुन्थ्यो, कुनै त्यस्तै सिनहरू थियो पँधेरामा हुन्थ्यो, त्यो सिनहरू गर्दा चाहिँ रमाइलो लाग्थ्यो, खुसी लाग्थ्यो, सबैजनासँग भेट हुन्थ्यो, रमाइलो लाग्थ्यो। त्यो उजेली त्यो सिरियलको चाहिँ होइन त्यस्तै स्टार्ट कसरी भयो, कहाँबाट त्यो सिरियलमा पुग्नुभयो? हजुर, म चाहिँ एउटा त्यही गाउँमा मेरो स्कुल थियो, इस घरको नजिकै स्कुल थियो, त्यो स्कुलमा म कक्षा 3 अध्ययनरत थिएँ, म पहिल्यैदेखि नै त्यस्तै डान्सहरू यस्तो गर्थेँ, अनि युनिसेफको तर्फबाट चाहिँ दुई तिनजना सरहरू चाहिँ जानुभएछ, त्यहाँ मेरो स्कुलमा पुग्नुभएछ, त्यसपछि सरहरूले मलाई देखाइदिनु भयो, सायद म पहिल्यैदेखि थोरै एक्टिभै भएको कारणले होला होइन, त्यसपछि मलाई बोलाउनु भयो, तिमी यस्तो यस्तो छ गर्न चाहन्छौ भन्नुभयो, गर्न सक्छौ भन्नुभयो, अब त्यति बेला मैले आन्सर दिन के हो कसो हो, मैले क्यामेरा देखाएको थिइनँ, के गर्ने भन्ने कुरा मलाई थाहा थिएन, म 10 थिएँ, के थाहा मलाई, त्यति धेरै मिडियाहरू पनि थिएन, मैले टिभी देखेकै थिएन होइन, त्यसपछि अनि अरू सरले पनि भन्नुभयो यस्तो रे नाटक रे, त्यो नाटक हो रे, त्यो साँचो होइन रियल होइन भन्नुभयो, त्यसपछि मैले हुन्छ भनेर भने स्कुलमा, त्यसपछि घरमा गएर मैले मेरो बुवा आमालाई सोधेँ, गर न त ठिकै छ राम्रो हुन्छ भनेर भन्नुभयो, त्यसपछि सरहरूले मलाई चुज गर्नुभयो, अनि 1-2 महिनापछि सरहरू सबै टिमसँग चाहिँ जानुभयो, त्यसपछि सुटिङ स्टार्ट भयो। हजुर, त्यो सिरियलमै भएको होइन एक दुईवटा एकदमै हुन्छ नि, हजुरको त सबै डायलगै एकदमै राम्रो छ होइन, त्यो पनि त्यो बाबासँग बोल्दाको होस् या त हुन्छ नि बाहुनसँग बोल्दाको होस् होइन, एकदमै राम्रो छ, एक दुईवटा डायलग चाहिँ भनिदिनु न। म चाहिँ बिहा गरेपछि चाहिँ किनभने त्यो बेला नि त्यो बेला सानै हुँदाखेरि आफ्नो बाहुनसँग एकदम लाज लाग्छ, अहिले त अब पहिल्यै सबै कुरा भइसकेको हुन्छ, त्यो बेला त अब सानोमा बिहा भएपछि आफ्नो बाहुनसँग राम्रोसँग सिट ठाडो गरेर नै बोल्न सकिँदैन होइन, त्यो सिस्टम अझै पनि छ कति ठाउँमा, अनि बिहा गरेको भोलिपल्ट चाहिँ आफ्नो माइत घर जान पाइन्छ, अहिले पनि छ त्यस्तै, अनि म चाहिँ घर जाने त्यही माइत जानुभन्दा अगाडि चाहिँ मेरो बाहुन यस्तो घरको छेउमा खेल्दै हुनुहुन्थ्यो, त्यसपछि मैले नजिकै गएर हामी त हाम्रो घर जान्छौँ क्यारे अब आउँदैनौँ क्यारे भनेर भने चाहिँ मलाई राम्रो लाग्छ। के अरे माइतबाट फर्किने बेलामा पनि एकदम रुनु भएको थियो नि, म जाँदिनँ र तँ पनि थोरै भन्थ्यो। हजुर, रुनु भएको सिन भन्दा पनि मलाई चाहिँ एकदम दुःख लाग्थ्यो घर जाँदाखेरि होइन, अनि त्यति बेला चाहिँ मैले मेरो आमालाई मलाई म घर जान मलाई घर जान मन लाग्दैन, किनभने बाहुनको घर गएपछि म पढ्न पाउँदिनँ, म यहीँ बसेर पढ्छु नि आमा भनेको थिएँ मैले। हजुर, अनि त्यो साथीहरूले जिस्काउँदा होइन त्यो धारामा पानी भर्न जाँदा होइन अब त उसको बिहा हुँदैछ हामी नाच्ने भनेर जिस्काउँदाखेरि चाहिँ त्यो एक्सप्रेसन हुन्छ नि मुख बङ्गाई बङ्गाई साथी यस्तो गर्ने, त्यो चाहिँ कसरी आउँथ्यो, आफै जानेर गर्नुभएको हो कि सिकाउनु? त्यो पनि सिकाउनुहुन्थ्यो सरहरूले सिकाउनुहुन्थ्यो, तर यस्तो यसो गर भनेर भन्दा चाहिँ हामीले गर्ने हो, सरहरूले सबै कुराहरू चाहिँ यसो गर भन्नुहुन्थ्यो, तर म लक्की ठान्छु आफूले आफूलाई, किन भन्दाखेरि सबैले त्यही एक्ट यसो गर भनेर भन्दाखेरि चाहिँ त्यही ठ्याक्कै त्यस्तो गर्न सक्दैन,
तर मैले चाहिँ त्यतिखेर गर्न सकेँ, मलाई चाहिँ त्यो खुसी लाग्छ होइन, सरहरूले सिकाउनुहुन्थ्यो यसो गर भन्नुहुन्थ्यो, त्यही अनुसार चाहिँ हामीले गऱ्यौँ। यी भयो सबै रियल लाइफको कुरा होइन, अब रियल लाइफकै कुरा गरौँ होइन। उजेली त्यो सानो क्युट उजेली अहिले यत्रो भइसक्नु भएको छ होइन, अब त अझै अर्को सानो उजेली पनि जन्माइसक्नु भएको छ, 14 महिना होला सायद हजुर। अनि आफ्नो बाउनलाई चाहिँ होइन कहिले भेट्नुभयो त? रियल लाइफमा मेरो बाउनलाई चाहिँ मैले ढिलै भेटेँ, 3 वर्ष मात्रै भयो हाम्रो बिहा भएको। किनभने स्टोरीमा सबैले सोध्नुहुन्छ, स्टोरीमा चाहिँ तपाईँको चाँडै बिहा भयो, तपाईँले नै चाँडै बिहा गर्नुभयो सबैले भन्नुहुन्छ। तर म चाहिँ आफ्नो कर्मक्षेत्रमा लागेको भएर पनि अब थोरै टाइम नभए नि नभनौँ होइन, मैले चाहिँ बिहा ढिलै गरेको। किनभने मैले जुन त्यो टेलिफिल्म खेलेँ त्यसपछि चाहिँ त्यहाँ टेलिफिल्ममा विशेष गरी के देखाइएको थियो भन्दाखेरि चाँडै बिहा गऱ्यो भने चाहिँ आमा मर्न सक्छ भनेर त्यहाँ देखाइएको थियो, त्यो चाहिँ मेरो माइन्डमा राम्रोसँग बसेको थियो होइन। त्यसपछि एक त नपढिकन छोरीले बिहा गऱ्यो भनेदेखि चाहिँ अर्काको घरमा गएपछि केही काम हुँदैन, काम गर्न लाउँछन्, अफिस जान पाइँदैन, त्यसपछि शिक्षित हुनुपर्छ भन्ने थाहा थियो मलाई। त्यही कुरालाई चाहिँ मैले आफूमा लागू गर्न खोजेँ, त्यही भएर बिहा चाहिँ मेरो ढिला भयो। 3 वर्ष भयो, मेरो सानो बाबु छ, 14 महिनाको बाबु छ, अहिले चाहिँ त्यही बाबुको केयरमा व्यस्त छु म। यता नेपाल आउनुभयो कति, 1 वर्ष भयो भन्नुभयो है हजुर। अनि 1 वर्ष हुँदा पनि होइन यतिका समय जे होस् धेरै मिडियामा पनि आउनु भएको थिएन, 1 वर्षसम्म अलमोस्ट किन लुक्नुभयो? होइन म लुकेको होइन, जब त्यो युनिसेफले चाहिँ जुन आफ्नो पेजमा त्यो उजेली भन्ने हाल्नुभयो नि, त्यसपछि चाहिँ बल्ल सबैले खोज चिन्नुभयो, जान्नुभयो। किनभने मैले सोचेको थिइनँ नयाँ जेनेरेसनलाई त्यस्तो पुरानो कुरा मन पर्दैन जस्तो लाग्थ्यो, तर अहिले आएर के भन्यो नि स्टोरी राम्रो हुनुपर्दो रहेछ, सबैलाई मन पर्दो रहेछ भन्ने कुरा थाहा भयो। राम्रो पनि होइन हजुरको क्यारेक्टर पनि एकदमै राम्रो छ उजेली एक्टिङ होइन, सबै कुरा मिलेको। किनभने अब म पहिल्यैदेखि थिएँ, किनभने त्यो टेलिफिल्म नै थियो, तर अहिलेसम्म केही थाहा थिएन भने चाहिँ उहाँले जुन पेजमा हाल्नुभयो, त्यसपछि कयौँ फेसबुकमा युज आउँछ म्यासेजहरू होइन, त्यसपछि प्रतिक्रिया दिनुहुन्छ, आउनुहोस् भन्नुहुन्छ, खुसी लागिरहेछ, धेरै खुसी लागिरहेछ, यति धेरै माया गरिदिनु भएको छ, धेरै नै आभारी छु म। कुराकानी त छँदै नै छ होइन, अब हामी उहाँकै दिदी सीता नेउपानेजी पनि हामीसँगै हुन्छ, उहाँलाई पनि म फ्रेममा बोलाउन चाहन्छु। एकदम हाँसेर आउनुहोस् फिल्मलाई। सन्चै हुनुहुन्छ? एकदम आराम छु। दिदी पनि यति नै फेरि उति नै राम्री, कति राम्री, ए भगवान्को कृपा। अनि जुन अहिले यो जुन भाइरल बनिरहेको यो उजेली टेलिफिल्मको कृपा, दर्शकहरूको कृपा बनाऊ, राम्रो आफू स्वयंमा होइन, राम्रो अरूले बनाइदिनु भएको हो पक्कै पनि। त्यो सिरियलमा त हजुर पनि हुनुहुन्छ, त्यसमा त्यो अलिकति आफ्नो सिनहरूको बारेमा थोरै भनिदिनु न, त्यो उजेलीजीलाई जिस्काउने उहाँलाई तङ गर्ने चाहिँ हजुरको पनि हात छ ठुलो त्यसमा होइन? होइन ठिक छ, म त्यही धाराको पार्टमा थोरै जिस्काउँछु। उजेली त अब पोइको घर जान्छ नि, राम्रा राम्रा लुगा लगाउँछ नि, राम्रा राम्रा गहना लाउँछ नि, अब त उजेलीको त कहाँ भुइँमा खुट्टो छ र भनेर जिस्काएको थिएँ। सिरियलमा जिस्काउनु भएको थियो होइन उहाँको, उहाँले बिहा गरेर चाहिँ साँच्चीकै चाहिँ जिस्काउनु भयो कि भएन? बिहा गरेपछि साँच्चीकै जिस्काएन, बिहा गरेपछि चाहिँ बहिनी अरूको हातमा पर्दा चाहिँ रुन मन लाग्दो रहेछ होइन। आजसम्म जुन मेरो बहिनी मेरो काखमा थिए कि, अब अरू कसैलाई सुम्पिए भनेर अलिकति भित्र दुःख लाग्दो रहेछ। धेरै माया छ जस्तो छ दिदी बहिनीमा, अत्यन्त माया छ। ओके, त्यो सिरियल पनि भाइरल भयो होइन, उहाँलाई पनि धेरै खोज्नुभयो दर्शकहरूले, अनि यहाँ पनि आउनुभयो त्यो सिरियल मार्फत होइन, अहिले कस्तो अनुभव भइरहेछ त, कतिको एक्साइटेड हुनुभएको छ? अहिले मलाई कस्तो कति खुसी भइरहेछ भन्दा चाहिँ, म एउटा रसुवा जिल्लाको दुर्गम ठाउँ जस्तोमा जन्मेर, किसान बाबा आमाको काखमा जन्मिएर पनि होइन, अब अहिले चाहिँ रसुवा सुगम भयो, त्यो ठाउँमा चाहिँ त्यति बेला चाहिँ एकदम दुर्गम टाढा हिलो बाटो, गाडी ठाउँ ठाउँमा नजाने, र म त्यो सुटिङ गर्ने सरहरूलाई पनि बेला बेला एकदम स्मरण गर्छु, किनकि कति ठाउँमा गाडीको टायर नै जाने, टायर पन्चर हुने त्यस्तो थियो। त्यो अवस्थामा त्यो स्ट्रगल गरेर पनि आज यहाँसम्म आइपुगेर पनि अझै पनि दर्शकहरूले 50,000 दर्शकहरूले चाहिँ उजेली टेलिफिल्म हेरिदिनु भएर हामीलाई एकदम एकदम मनमुटुमा सजाइदिनु भएको हुँदा हामी अत्यन्त आभारी खुसी छौँ। कति मिठो मुस्कान।
यस्तै हो हजुर, म सधैँ नै यस्तै हो, मलाई हाँस्नु मनपर्छ, सुख दुःख जे छ एकदम भित्र रहन्छ। खासै जीवनमा त्यस्तो निहालेर दुःखका दिनहरू पनि भगवान्को कृपाले आएका छैनन् र अत्यन्त आफू पनि हाँस्दै हिँड्ने, सबैलाई बोलाउँदै हँसाउँदै हिँड्ने र अरू कुनै दुःखीमा छन् भने नि उनीहरूलाई नि एकदमै हँसाउन मन लाग्छ। उजेलीजीले आफ्नो बारेमा त भन्नुभयो धेरै नै होइन, हाम्रो सानी उजेली अलिक ठुली भइसक्नु भएको उजेलीले भन्नुभयो, तर यहाँको नजरमा चाहिँ होइन आफ्नो बहिनी वृन्दालाई कसरी डिस्क्राइब गर्नुहुन्छ, उहाँ कस्तो व्यक्तित्व हुनुहुन्छ दिदीको नजरमा? नानी कस्तो थिइन् भने यिनी अलिकति छुकछुके चञ्चले टाइपको थिइन्, हजुर। मलाई एकचोटिको याद छ, हामी दुवैजना जेठको टाइममा चाहिँ हामी खेतमा गयौँ, खेत अलि टाढा थियो, अनि म चाहिँ आँप झार्न थालेँ, बहिनी आँपको फेदमा थिइन् उजेली, म चाहिँ माथिबाट ढुङ्गाले टुङ्गा टुङ्गा आँप झारिरहेको थिएँ, तर मेरो नानीलाई त्यति बेला यहाँनेरि अझै चोट छ कि क्याप्प ढुङ्गाले काटेको थियो, अनि बहिनीको रगत आउन थाल्यो, अनि त्यसपछि म रुन थालेँ, अनि आमालाई भने घरमा घरसम्म ल्याएर आमालाई भने, त्यो छेड चाहिँ मेरो बहिनीको आँखामा त्यो ढुङ्गाले लागेको भए मलाई कति दुःख लाग्थ्यो होला, अहिले बेला बेलामा मन दुख्छ, अझै सम्झिन्छु। के भन्नुहुन्छ हजुर, त्यो छेड सम्झिनुहुन्छ कि हुन्न? चकचके त थिएँ तर याद छ मलाई थोरै, किनभने म आँप खोज्दै थिएँ, उहाँले आँप झार्नु भयो होइन, एउटा ढुङ्गाले तिन चारवटा आँप झार्नु भयो होइन, त्यो आँप कता छ भनेर म यसो गरेर यता फर्काएको थिएँ, यत्रो ढुङ्गा आएर यहाँ मलाई लाग्यो कि, अनि म चाहिँ रुन थालेँ, उहाँले बोकेर लग्नुभयो, घर लग्नुभयो, किनभने म सानै थिएँ, बोकेर रगत आइरहेको थियो, घर लग्नुभयो, अनि घरमा लगेर थोरै बेटाडिनाले पुस्दिनु भयो, त्यसपछि ठिक भयो। सिरियलमा त होइन यहाँहरूले भाडा मस्काउने, अब उजेलीजीले त हुन्छ नि के धेरै काम गर्नुपर्छ, गेटिजले हान्ने पनि होइन, केटाले भन्दा मजाले धेरै गर्नुभएको छ, त्यस्तो चकचक रियल लाइफमा चाहिँ कति गर्नुहुन्थ्यो घरमा, हुन्छ नि आमा बुबालाई सघाउने? मैले खासै किनभने म त्यहाँ 12 वर्षसम्म मात्रै बसेँ, म घरको सबैभन्दा सानो छोरी होइन, सानोलाई सबैले माया नै गर्नुहुन्छ होइन, दिदीहरू हुनुहुन्थ्यो, त्यसपछि बुवा आमा दाई हुनुहुन्थ्यो, मैले त्यति रियल लाइफमा मैले घरमा काम गरिनँ, किनभने मलाई स्कुल जाऊ भन्नुहुन्थ्यो, त्यो बेला चाहिँ मेरो आमा बाबाको नि के थियो भने पढ्नुपर्छ भन्ने चाहिँ मनस्थिति आइसकेको थियो, अरू दिदीहरूलाई चाहिँ पढाउनु भएन होइन, किनभने त्यति पढ्न नि मन गर्नु भएन, पढाउनु नि भएन, तर मलाई चाहिँ पढ्नुपर्छ है भनेर फ्री छोडिदिनुहुन्थ्यो कि, उहाँहरूले काम यो गर त्यो गर भनेर कहिले नि भन्नुहुन्थेन मलाई, म स्कुल जान्थेँ, साथीहरूसँग खेल्थेँ, त्यसपछि घर आउँथेँ, मैले रियल लाइफमा त्यो फिल्मको जस्तो काम गरेकै छैन, किनभने अहिले पनि म भाग्यमानी ठान्छु, अहिले पनि म त्यति धेरै म आफ्नो क्षेत्रमा त गर्छु नै, म हस्पिटल गएँ भने बिरामीको सेवा गर्ने काम हो, त्यो मेरो प्रोफेसनमा चाहिँ म गर्छु होइन, मेरो कामै त्यही हो, तर म रियल लाइफमा चाहिँ म त्यति धेरै काम गर्दिनँ, म अलि अल्छी छु। अनि बाहुनले केही भन्नुहुन्न त अल्छी हुँदा? बाहुन आफै गर्नुहुन्छ होइन, आफै गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, उहाँले किचन नगर्छ नै उसलाई आउँदैन भन्नुहुन्छ, म पहिल्यैदेखि त्यति धेरै काम नगर्ने भएकोले काम पनि गर्दै गरे आउने हो, त्यति धेरै काम गरेँ नि, त्यही भएर मलाई त्यति धेरै काम गर्न आउँदैन, उहाँ हेल्प गर्नुहुन्छ, यसो गर्ने भन्नुहुन्छ, अहिले त धेरै युट्युबमा यो कसरी गर्ने उसो के गर्ने भनेर सबै आए छन्, त्यो कारणले गर्दा कुनै जटिलको काम गर्नै पऱ्यो भने यसो दिदी नजिक हुनुहुन्छ, सोध्ने, उहाँलाई सोध्ने गर्ने, त्यसरी गर्ने गरेर छ हजुर। म सीताजीलाई सोध्न चाहेँ होइन, अघि इन्टरभ्यू सुरु हुनुभन्दा अगाडि गीत गुनगुनाइराख्नु भएको थियो कति मजाले होइन, एकदम मिठो भाकामा, अब त्यही भाकामा चाहिँ थोरै आज कुन गीत होला यो जुन पहिला टेलिफिल्ममै भएको गीत? अब ठिकै छ, यो गाउँघरको ठाडो भाका हो, पानीलाई पर्यो लैरे मेरा छिमी घाम लागेर घमाइलो नपत्याको किन हेर्ने भए हिँड घाम लागेर घमाइलो यो ठाउँको बस्ती छैन क्यारे मेरो लाग्नै छोड्यो रमाइलो अमिलो मैको दिदी बहिनी दोइको लाग्नै छोड्यो रमाइलो यति आयो हजुर। धन्यवाद, कति मिठोसँग गाउनुभयो के भन्नुहुन्छ? उहाँ मल्टी ट्यालेन्ट मान्छे हो, मेरो दिदी हुनुहुन्छ होइन, उहाँमा पनि धेरै धेरै ट्यालेन्ट छ होइन, ट्यालेन्ट छ, मलाई माया गर्नुहुन्छ, उहाँ खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, मैले यस्तो दिदी पाएँ भनेर मलाई एकदम खुसी लाग्छ, खुसी लाग्छ मलाई।
हामी सबै दर्शकले र मैले होइन हामीले त्यो भिडियोमा त दिदी बहिनी एकअर्कालाई उहाँलाई जिस्काएको होइन उहाँ त्यो सिन त हेऱ्यौँ, तर आज होइन यतिका वर्ष पछाडि अलमोस्ट 28 वर्ष पछाडि फेरि त्यो मुमेन्ट चाहिँ यसो रिभाइभ गरिदिनु पऱ्यो यहाँहरूले. त्यही डायलग हुन्छ नि हजुरले जिस्काउनु भएको थियो सबै डायलग र उहाँले रिप्लाई गर्नुभएको त्यो डायलग आज रिभाइभ गरिदिनु. पन्धेरकै डायलग यसमा चाहिँ फेरि एक्सप्रेसन पनि हुनुपर्छ त्यही हल्का फुल्का एक्सप्रेसन जुन थियो त्यस्तै. उजेली त अब पोइको घर जान्छ नि, राम्रा राम्रा गहना लाउन पाउँछ नि, राम्रा राम्रा लुगाहरू लगाउन पाउँछ नि. उजेलीको त अब कहाँ भुइँमा खुट्टो छ र मोरीहरू डाललाई आफै गए भइहाल्यो नि. हामी त जाँदैनौँ अर्काको घरमा, हामी त पढ्छौँ, पढेर ठुलो मान्छे हुन्छौँ. वा एकदमै रमाइलो. कतिको याद आउँछ त्यो बेलाहरू हजुरलाई, कतिको याद आउँछ? एकदम मनमा गुन्जिरहन्छ. खाना बनाउने टाइममा आफू एक्लो तरकारी बारीतिर यताउता काम गर्दा पनि त्यो हिजोको सुटिङको अवधिको चाहिँ एकदम दिमागमा आइरहन्छ अनि मनमनै गुनगुनाउँदै गर्ने. यो टाइम यस्तो थियो, यो पल यस्तो थियो भनेर होइन. सर्वप्रथम त म यति दुःख स्ट्रगल गरेर चाहिँ जुन यो एउटा प्रोजेक्ट फिल्म तयार गर्नुभयो नि हाम्रो सरहरू, डाइरेक्टर सरहरू होइन, उहाँहरू अझै पनि हुनुहुन्छ. कतिजना सरहरूले त हेलो पनि गर्नुहुन्छ. मलाई अलिकति उहाँहरूको नाम लिन मन लाग्यो. कुबेर गर्तौला सर होइसिन्छ, त्यसपछि कुबेर दिपेन्द्र गौचन सर, त्यसपछि सिद्धार्थ श्रेष्ठ सर, विनोद गिरी सर, विकास रौनियार सर र एकजना जनक महत भन्ने सर हुनुहुन्थ्यो. उहाँको चाहिँ मृत्यु भइसक्यो क्यार. र मलाई उहाँहरूलाई किन स्मरण गर्न मन लाग्यो भन्दा उहाँहरूले एकदम एकदम स्ट्रगल गर्नुभयो. रसुवाको विकट ठाउँ, ढुङ्गा माटो पहिरो, ठाउँ ठाउँमा गाडी जाँदैन. अब गाडी गयो, आज चाहिँ यहाँ सुटिङ छ भनेर गयो, 10 मिनट गाडी गुडेपछि चाहिँ गाडीको टायर पङ्चर हुन्छ. अब त्यहाँ गाडी बनाउने टायर बनाउने हावा भर्ने ठाउँ पनि छैन. त्यस्तो अवस्थामा उहाँहरूले यति सङ्घर्ष गरिदिनु भए थियो र आज हामी उजेली दिदीबहिनी 50,000 पब्लिकको मनमुटुमा सजिन पायौँ. उहाँहरूलाई एकदम एकदम हृदयदेखि नै आभार व्यक्त गर्छु. कति मिठो कुरा गर्नुभयो पक्कै पनि. ओके, त्यो सिरियल आइसके पछाडि होइन अब त सबैजनाले थाहा पाउनुभयो. अझै पनि त्यो प्रथाहरू कति ठाउँमा अझै पनि छ होइन, बाल विवाहको प्रथाहरू होइन. त्यो बारेमा चाहिँ उजेलीजी आफ्नो तर्फबाट वृन्दाजी के भन्नुहुन्छ? हजुर, त्यो जुन युनिसेफले बनाउनु भयो, जुन चाहिँ चाँडै बिहा गऱ्यो भने आमा मर्नुहुन्छ भनेर, त्यसपछि के छ भने अहिले चाहिँ धेरै एनजिओहरूले पनि त्यस्ता प्रोग्रामहरू चाहिँ गाउँको विभिन्न ठाउँमा लगेर गर्नुभएको छ. एनजिओ मार्फत चाहिँ त्यस्तै नाटकहरू गर्ने, त्यसपछि जनचेतना फैलाउने कार्यक्रमहरू धेरै गएका छन् होइन. तर गएर पनि किनभने मान्छेले नाटकमा अलिकति देखाइन्छ, त्यसपछि यसो भनिन्छ भनेर उनीहरूको मनस्थिति त्यति धेरै चेन्ज हुँदैन क्या. चेन्ज ल्याउन धेरै गाह्रो छ, यति छिटो चेन्ज आउँदैन. जुन नाटकमा देखाइएको छ कुनै थोरै पर्सेन्ट चाहिँ कम भएको छ होइन, थोरै पर्सेन्ट कम भएको छ, तर विकटको ठाउँहरूमा अझै पनि त्यस्तै नै छ. छोरीहरूलाई स्कुल पठाउनुहुन्न, अर्काको घर जाने हो, हामीसँग बस्ने होइन. छोरालाई स्कुल पठाउनुपर्छ, यो चाहिँ हामीसँग बस्ने हो. छोरीले काम गर्नुपर्छ, छोराले चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ यो प्रथा अझै पनि छ गाउँमा होइन. म चाहिँ के भन्न चाहन्छु भने एनजिओ आइएनजिओले जति पनि काम गर्नु भएको छ नि, उहाँहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु. किनभने यस्तो प्रोग्रामहरू लिएर गाउँमा गएर देखाएर चाहिँ त्यसको रिजल्ट आउन चाहिँ एकदम गाह्रो छ, च्यालेन्जको साथ गरिरहनु भएको छ उहाँहरूले. त्यही भएर चाहिँ यस्तो कामहरू गर्दा चाहिँ गाह्रो, धेरै नै गाह्रो हुन्छ गाउँघरतिर होइन. त्यसपछि यो जुन टेलिफिल्म देखाएर सरहरूले यहाँ बनाइसकेपछि काठमाडौँबाट लर गाउँ गाउँ ठाउँ ठाउँमा लर देखाउनु भयो, त्यो बेला नि देखाउनु भयो. अनि कति मान्छेहरूले के भन्नुहुन्छ भने त्यसमा चाहिँ के भनिरहेको छ भने त्यही चाँडै मर्ने कुरालाई चाहिँ बिहा गर्नुहुँदैछ है भनेर. धेरैजसो चाहिँ मेरै साथीहरू, त्यसपछि त्यो हेर्ने जुन आमाहरू, सबैलाई चाहिँ जनचेतना भयो, धेरैलाई भयो, मनमा पर्यो बिहा गरिदिनु हुँदो रहेछ भनेर मनमा पर्यो. जे होस् 10% जति चाहिँ थोरै कम भयो होला जस्तो लाग्छ मलाई चाहिँ. यति राम्रो अभिनय गर्नुभयो होइन, तारिफ पनि उत्तिकै पाइराख्नु भएको छ. अहिले हाम्रो जेनेरेसनको मान्छेहरूले हेर्दा पनि उहाँहरूले एकदमै हुन्छ नि इमोसनल छ धेरै होइन, आँसु आउने. जस्तै हजुर रुँदाखेरि चाहिँ हामी पनि एकदम कनेक्ट भयौँ क्या, रुन हुन्छ नि एकदम रुने छ होइन सिनहरू. यत्तिका धेरै तारिफ पाउँदै हुनुहुन्छ होइन, अब के छ यहाँको हुन्छ नि एक्टिङलाई निरन्तरता दिने सोच्नु भएको छ कि छैन इफ अफर आउँदा?
अब यस्तो छ, मैले यति धेरैले माया गर्नुहुन्छ, मलाई मन पराइदिनुहुन्छ होला भन्ने थाहा थिएन मलाई. किन भन्दाखेरि जब फेसबुकमा त्यति धेरै कमेन्टहरू आयो नि, त्यसपछि मलाई थाहा भयो ए म त साँच्चीकै राम्रै एक्टिङ गर्ने रहेछु भनेर अडियन्सबाट थाहा भयो मलाई होइन. त्यसपछि अब म पक्कै पनि, मेरो बच्चा सानो छ अहिले, अब बच्चालाई थोरै 5-6 महिना समय दिन्छु, त्यसपछि म पक्कै पनि यो क्षेत्रमा आउँछु. तपाईँहरूले भने जस्तै उजेली अझ उजेली 2 बनाउनुहोस् भन्नुभएको छ कतिले, कतिले तपाईँ एक्टिङ क्षेत्रमा आउनुहोस् भन्नुभएको छ, विभिन्न देशहरूबाट भन्नुभएको छ मलाई तपाईँको एक्टिङ साँच्चीकै राम्रो छ भनेर होइन. म धेरै धेरै खुसी भइरहेको छु. म मेरो आफ्नो प्रोफेसन नर्सिङ हो, तर त्यसलाई पनि आफ्नो ठाउँमा राखेर थोरै समय म यसमा पनि दिन चाहन्छु. अब उहाँहरूको इच्छा छिटै नै पुरा हुन्छ. हजुर, हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ. ए हजुर, यता दिदीको के छ त, आउने कि नआउने? मलाई म एउटा सानैदेखि कलाकारिता क्षेत्रमा अत्यन्तै मनपर्ने, एकदम म्युजिक मादलहरू बज्यो भने चाहिँ यसरी चाहिँ जुरुक जुरुक भइहाल्ने क्या. यो चाहिँ मेरो प्रेरणाको स्रोत चाहिँ एकजना अर्जुन प्रसाद अधिकारी मेरो अङ्कल हुनुहुन्छ, कान्छु अङ्कल. हामी चाहिँ स्कुल जान्थ्यौँ, स्कुल सकेर घरमा आएर होमवर्क गरेपछि 1 घन्टा उहाँले डान्स सिकाउनुहुन्थ्यो त्यहीँ रेसुवाको लहरी पौवा भन्ने ठाउँमा. उहाँले 5-7 जनालाई राखेर डान्स सिकाउनुहुन्थ्यो, अनि त्यहीँबाट नै हरेक अभिनय गर्दा गर्दै मलाई एकदम कलाकारिता क्षेत्र भनेको अत्यन्त मनपर्ने, त्यति मनपर्ने भएर मलाई चाहिँ कस्तो लाग्छ भने, अब कस्तो लाग्छ भने यसो सुहाउँदो खालको रोल पाएँ भने, आमा जेठानी दिदी यस्तो यस्तो रोल पाएँ भने चाहिँ कलाकारिता क्षेत्र भनेको यो देशको एउटा आदि अङ्ग हो र म यसमा लाग्नुपर्छ. कहाँ ठाउँ पाएला भनेको, अब भगवान् भाइरल भइसक्यो, भगवान्को भरोसा. ठिक छ, म टाइम पनि छ, फ्री पनि छु, र मलाई भन्दा पनि पहिला मैले मेरी उजेलीलाई अवसर दिन्छु, किनकि उजेलीको सानो बेबी चाहिँ मैले केयर गरेर उजेलीलाई पहिलो अवसर उनीलाई दिन्छु. त्योभन्दा पछाडिको साइडमा चाहिँ कता कतै समयले उनको बेबी हेर्दा हेर्दै भ्याएको टाइममा मलाई एकदम कलाकारिता क्षेत्रमा इन्ट्रेस्ट छ, रुचि छ होइन, कि म यो देशको एउटा कलाकार बनेर मर्न पाऊँ, त्यतिसम्म खुसी लाग्छ. हामीलाई त होइन, एज अ दर्शक दुवैजना आउनुभयो भने खुसी लाग्छ. वृन्दाजीलाई मैले सोध्न चाहेँ होइन, अब धेरै सिरियलहरूको कुरा भयो, यताउति सानो बाल्यकालको पनि कुरा भयो, यहाँको होइन बाहुनसँग भेट्दा चाहिँ उहाँले यहाँको विवाह चाहिँ होइन उहाँसँग चाहिँ प्रेम विवाह हो कि घरबाटै मागी विवाह हो, त्यो अलिकति भनिदिनु पऱ्यो यहाँ. हाम्रो चाहिँ प्रेम विवाह हो, हामी चाहिँ लामो समयदेखि चाहिँ हामी प्रेममा थियौँ. करिब 10-11 वर्षको प्रेमलाई चाहिँ हामीले 3 वर्ष अगाडि चाहिँ बिहामा परिणत गऱ्यौँ. हाम्रो चाहिँ सुरुमा चाहिँ यही फेसबुक मार्फत नै साथी थियौँ हामी, त्यसपछि बिस्तारै साथी बन्यौँ, त्यसपछि बिस्तारै सेयरहरू गर्न थाल्यौँ कुराहरू, त्यसपछि मन पर्न थाल्यो होइन, त्यसपछि साथी बन्यौँ 10 वर्षसम्म, त्यसपछि चाहिँ फाइनल्ली अब बिहा त गर्नै पऱ्यो होइन. त्यसपछि उहाँले भन्नुभयो अब के छ विचार भनेर भन्नुभयो. मलाई त्यतिखेरसम्म नि मलाई फिल भएको थिएन कि म यहीसँग बिहा गर्छु भनेर, किनभने साथी त धेरै हुन्छन् होइन, तर कोसँग बिहा गर्ने भन्ने कुरा चाहिँ उहाँले बिहा गर्नुभन्दा 1 वर्ष अगाडि भन्नुभयो. अब त यतिकै कुरा गरेर भएन होइन, अब बिहा गर्नु पऱ्यो भन्नुभयो. अनि त्यसपछि मलाई फिल भयो कि ए म उहाँसँग चाहिँ माया मारे छु भन्ने कुरा बल्ल फिल भयो मलाई, नत्र मलाई साथी जस्तो फिल हुन्थ्यो. 10 वर्ष प्रेम गरेर विवाह गरेँ, तर मैले त अलिक चाँडै नै बिहा गरेँ, किनकि मैले प्रेम गरिनँ, मेरो चाहिँ माघी विवाह हो, प्रेम भएन र अलिक सानै उमेरमा विवाह भयो. र मलाई विवाह गर्न मन पर्दा पर्नुभन्दा पनि बाबा आमाले बिहा गरिदिनु भयो. अब चाहिँ छोरीको उमेर पुगेछ भनेर बिहा गरिदिनु भयो. अनि प्रेम गरौँ गरौँ लागेको थियो कि थिएन त्यति बेला? सानै उमेरमा अब हस्बेन्ड ह्यान्डसम हुनुहुन्थ्यो, आफू पनि पातली 0 लेभलको फिगर थियो, भनेपछि प्रेम पुगेछ जस्तो लाग्यो मलाई. अहिले चाहिँ कतिको प्रेम छ त? अत्यन्तै, जुन दिन मैले उहाँलाई मेरो श्रीमानको रूपमा पाएँ, जुन दिन भेटेको दिन र आजसम्म पनि कुनै चिजमा कमी छैन, त्यति धेरै प्रेम छ. हामीले बिचमा प्रेम गरेनौँ नि त, यिनको 10 वर्ष प्रेम भयो, हाम्रो बिचमा प्रेम भएन, त्यो भएर हो. हजुरहरूको चाहिँ होइन फर्स्ट भेटघाट सम्झिँदाखेरि थोरै सम्झिँदाखेरि कस्तो थियो, उहाँले उजेली भनेर चिन्नुहुन्थ्यो कि हुन्नथ्यो?
त्यति चिन्ने हुन्थेन होइन, हामी चाहिँ फेसबुक मार्फत कुरा गर्थ्यौँ, तर म चाहिँ त्यतिखेर चाहिँ के थियो भने अहिले जस्तो मेन्टालिटी थिएन क्या, त्यतिखेर मलाई केटाहरूसँग भेट्न चाहिँ डर लाग्थ्यो कि होइन, डर लाग्थ्यो, म त्यति धेरै म पहिल्यैदेखि नै अब त्यति धेरै हेलमेल केटाहरूसँग थिएन होइन, मेरो साथीहरू त्यति धेरै हुनुहुन्थेन, त्यसपछि उहाँले एक दिन भेटौँ न भन्नुभयो होइन, त्यसपछि म हुन्छ त भनेर हुन्छ त भनी तर जानै डर लाग्यो मलाई होइन, त्यसपछि उहाँलाई एउटा मलाई याद छ त्यो तिन कुने पारिपट्टि बसाएँ, म वारिपट्टिबाट हेरेर गएँ फर्किएँ म सकिनँ अगाडि जान, त्यसपछि अनि रिसाउनु भयो उहाँ एक दुई दिन रिसाउनु भयो, त्यहाँसम्म आएर नि मलाई भेट्नु भएन भन्नुभयो, त्यसपछि अनि अर्को दिन चाहिँ एकदम साहस गरेर भेट्न गएँ, त्यसपछि भेट भयो कुनै एउटा रेस्टुरेन्टमा गएर हामीले चाहिँ कफी पियाएको थियौँ, त्यो अझै याद छ मलाई, अस्ति भर्खरै जस्तो लाग्छ, त्यति 10 वर्ष भयो जस्तो चाहिँ लाग्दैन मलाई, किनभने रमाइलो छ जिन्दगी, त्यही भएर नै 13 वर्ष भइसक्यो अब त, 3 वर्ष बिहा गरेको, 3 वर्ष भयो, 10 वर्ष प्रेम गरेको, 13 वर्ष भयो मलाई चाहिँ 13 वर्ष जस्तो लाग्दैन मलाई, हजुर लाग्दैन भएर होला यो त हजुर। ओके, एकदमै रमाइलो कुराकानी भयो यहाँहरूसँग होइन, मलाई एकदमै खुसी लाग्यो, दर्शकहरूले पनि अब इन्टरभ्यू देखेर होइन अझै थाहा पाउनुहुनेछ यहाँहरूको बारेमा पक्कै पनि होइन, र जाँदा जाँदै अन्त्यमा होइन एकदमै गीत गाउने मुडमा हुनुहुन्छ हाँसिरहनुभएको छ होइन, एउटा गीतले नै यो इन्टरभ्यू एन्ड गरिदिउँ न, वृन्दाजीले पनि उहाँलाई हुन्छ नि गीत गाउँदा सँगै गाउनुभयो भने अझै राम्रो सुनमा सुगन्ध हुने थियो। ठिकै छ, यो गीत कसले बनाएको पनि थाहा छैन, मलाई एकदम मनमा बिच छ, र गीत कसको नि थाहा छैन, कसले लेखेको कसले गाएको पनि थाहा छैन, नाम पनि थाहा छैन, तर मेरो मनमुटुमा बिजेको गीत मलाई के मनपर्छ भने सादा जीवन उच्च विचार त्यस्तो मनपर्छ, र त्यो भएर अहिलेको यो पैसाको तडक भडक माहौलले गर्दा मलाई मान्छेहरू किन यस्तो घमण्डी भन्ने जस्तो लाग्छ, पैसाले मान्छेलाई घमण्डी बनायो, र हस्त थोरै है त सुनकै महलमा निदाए पनि सपना त सादा नै हो, खाली हात आयौँ खाली हात जान्छौँ, पैसाले जल्छ को पैसा कसले बनायो, पैसा कसले बनायो, पैसा कसले बनायो, पैसा कसले बनायो, पैसा नभएको र सबै मान्छे अलि सिम्पलै जस्तो भएको भए खास मान्छेमा घमण्ड र अहम हुने थिएन, आफ्नै दिदीबहिनीमा पनि लाउने देखाउने यस्तो सिस्टमले गर्दा एकदम दिदीबहिनी मनमिल्ने साथीभित्र पनि मनमुटाव जस्ता कुराहरू, कुनै साथी अलिक गरिब लेभलको हुन्छ, कुनै साथी अलिक स्ट्यान्डर्ड लेभलको हुन्छ, त्यो पैसाले भन्दा पनि आत्मीयता एउटा ब्लड रगतको नाता चाहिँ यस्तो छ भन्ने चाहिँ भएन, त्यसैले मलाई मन छोएर यो गीत गाइदिएँ होइन। कसले बनायो त पैसा? आई डोन्ट नो, मलाई थाहा छैन। एकदमै रमाइलो कुराकानी भयो यहाँहरूलाई, थ्याङ्क यू सो मच। थ्याङ्क यू यस न्युज फिल्मलाई पनि मुरी मुरी धन्यवाद, थ्याङ्क यू, धेरै धेरै धन्यवाद तपाईँहरूलाई लगायत सम्पूर्ण दर्शकहरूलाई, यति धेरै माया गरिदिनु भएको छ होइन, यति धेरै सुझावहरू छन्, यति धेरै कमेन्टहरू छन्, मैले कतिलाई रिप्लाई गर्न पाएको छैन, त्यसको लागि धेरै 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 माफी माग्न चाहन्छु, म तपाईँहरूसँग चाहिँ छिट्टै नै जोडिन चाहन्छु, र धेरै दर्शकहरूले फेरि अर्को पनि खेल्नु भन्नुभएको छ, म त्यसको लागि पनि कोसिस गर्नेछु, आउँछु, कोसिस गर्नेछु, धन्यवाद सबैलाई।